Hello and namaste everyone. What's up? It's me John Gurung and welcome to my new vlog. हामी चाहिँ आज हैन हामी चाहिँ बोतल फ्लिप गेम खेल्न लाग्यो है हामी सुशान्त र म बोतल फ्लिप च्यालेन्ज सुशान्तको परिचय प्लिज रोड भने हैन म ठिकै छ के भयो यसो कमेडी जस्तो भन्नु त नि अब ल ठिकै छ यो चाहिँ सुशान्त है सुशान्त भाइ हैन गोरे दोस बिल्ला नाना गोरे त नहुनु ल ठिक छ अब हामी चाहिँ हैन गोरे छौ छैन बोतल फ्लिप खेल्न लाग्यो हैन गेम च्यालेन्ज यसको आइडिया चाहिँ सुशान्तले नै दिएको हैन बोतल फ्लिप सँगसँगै हामी चाहिँ जसले फ्लिप गर्न सकिन्छ हैन हामी मोमो है त्यसले चाहिँ मोमो खाने हो खाँदै जाने हो हैन जसले धेरै मोमो खान्छ है अनि सँगसँगै अरू खानेकुरा नि छ हैन हामी चाहिँ पहिला बोतल फ्लिप च्यालेन्ज गरौँ है ल त्यही हो आज शनिबार हैन छुट्टीको दिनमा त्यसपछि रमाइलो नि भयो गेम पनि भयो हैन अनि माइन्ड पनि एकदम फ्रेस हुन्छ हैन सँगसँगै तपाईहरुलाई नै एन्टरटेनमेन्ट हुन्छ ल रेडी ल अब सुरु गर्छ है हामी ल पहिला को गर्ने तपाईलाई ल पहिला म है ल रेडी ओ भाइ चलो गाइस फर्स्ट शट चाहिँ सुशान्तले पास गरिसक्यो ओ मैले नि खाएँ अब खान्छु मिठो Huh? Oh. Menglesing mana? Suisi padio na suisi padio. Oh, cara dah boleh. Oh. पारी गरिदियो त हामी भन्नाले हाल्ने भिडियो पार्टी पनि नबिसक्छ के भने लाउनु नभने टक्कर भएर तर सुशान्तलाई चाहिँ बडी कति पुऱ्याइसकेछ होइन अहिले सामने न मिलाएर टक्क यसरी पनि हेरेर राइट यो प्र्याक्टिस चाहिँ खतरा गरेको कि मैले चाहिँ मैले त केही गरिनँ क्या त्यही भएर परेछ है म चाहिँ मिस्टर पर्फेक्ट ल अब दुईटा छ गोली सकिन्छ है अब लास्ट वान Last one. Susan ko palo.
रोइदिएस् कहिले अच्छा ल लास्ट वान खोलिला नि यस अझै छ ल गाइस फर्स्ट राउन्ड सक्यो अब हामी सेकेन्ड राउन्ड है कसले धेरै र कसले थाहा छोरे खाए कमेन्ट गर्न नभुल्नु होला हैन मैले खाएँ कि जसले नि सुजनले खायो होला ल अब नेक्स्ट राउन्ड नपर्ने ल यो चाहिँ बोनस है गाइस अर्को बोनस आयो अब हामी सेकेन्ड राउन्डमा छौँ होइन यहाँ मोमो राखिसक्यो अब सेकेन्ड राउन्ड सुरु भयो है पालो चाहिँ मेरो थाहा बोतल त देखेछ ओ पार्यो यस खोइ बोतल खाने के देखेन म पोजिसन दिन्छु यार ए पोजिसन लिसन त भयो ल Cheers है guys अब मेरो पालो ल पाएको पाए गरिदिँदै हजुर त्यसैसँगै हाम्रो भिडियो 5 मिनेट आइसक्यो नि What? Oh no. त्यत्रो प्र्याक्टिस गरे नि कामै लागेन मलाई आशीर्वाद लाग्यो कसैको कसैको त्यसो ल को त्यो भनेको म ढाँटेको मेरै क्या पर्को परे खाँदा है परेको होइन खाऊ लास्ट पिस हाल्नु न अनि अर्को हाल्छु छैन अनि मोमो भयो छ नि त मिक्समा फर्स्ट राउन्ड सेकेन्ड राउन्ड कसले जित्यो कमेन्ट गरौँ है गाइस मलाई नि थाहा भएन भिडियो हेर्नुपर्छ है काउन्ट गरेको नि हामीले नि सुशान्तले खायो होला अनि अरू के छ चिकन चिल्ली चिकन चिल्ली अनि मिक्स अरू त्यति छ होला अहिलेलाई ल अब हामी अर्को मिक्स अब चाहिँ गेम होइन यो चाहिँ अब खाजा खाने हो कि गेम खेल्ने हो ल अनबक्सिङ चिकन चिल्ली अघि नै ल्याएको अलिक ढिलो भइसक्यो होइन त्यही भएर हामीले चाहिँ छिटो खानुपर्ने हुन्छ है अब अर्को थाल पनि ल्याउँछौँ हामी बोटल फ्लिप गेम सक्यो होइन यो के भन्छ मिनी मुकबाङ हामी खासै गर्न त आउँदैन खाजा हो होइन हाम्रो खाजा खान लागेको हो खास गरी चाहिँ यसो कन्टेन्ट बनाइदिउँ भनेर चाहिँ ट्राई हालिदिउँ न होइन स्टार्ट त्यही हो होइन मिठो छ है पेटी दुधिनु होला नि है अब यो सेकेन्ड चेयर्स है चेयर्स म खाइरहेको थिएँ थम्बनेलको लागि फोटो नलिनु
चेस्ट गरेको देखाउँ न अरू होइन यस्तो उता हेरेर गरौँ न बहिनी के उता चेस्ट हान्नु भन्न के मिलेन तपाईँ हात मिलेन 1 2 3 हाँसेर 1 2 3 हाँसेर गयो भने ल अनि सिधै सिधै के फोटो खिचिकन तपाईँको बस्नु न ल 1 2 3 किन हान्नु पर्छ खाएको त मुखमा हालेको अनि पिएको मात्र आउँछ राम्रो छ यस्तो कि यो खाएको पातले फास्ट पनि त्यहाँ होला आजको दिन के भयो यार पानी परेको गरे त्यो अहिले झ्याउले राखेको पानी ल गाइज अहिले चाहिँ पानी परिरहेछ होइन हामी चाहिँ यसो च्यालेन्जिङ भिडियोहरू बनाउँदै थियो तर पानी पर्यो अहिले ल गाइस हामीले चाहिँ होइन रमाइलो गऱ्यो खाजा नि खायो होइन अब हामी चाहिँ ब्लगको लास्टतिर आइसकेको छ होइन अब हामीले चाहिँ यो ब्लगलाई चाहिँ यही इन गर्नुपर्ने हुन्छ होइन क्यामेरालाई फोकस गर हो स्याबास यसले गर्छ नि क्यामेरा हेन्डसम देखिँदो रहेछ फोकस गर्छ त ल त्यही हो गाइस होइन भिडियो यहाँसम्म हेरिदिनु भएकोमा चाहिँ सबैलाई होइन एकदम धेरै मनदेखि नै थ्याङ्क यू सो मच मलाई लाज लाग्छ त्यसपछि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन सब्सक्राइब गरेको छैन भने अनि सँगसँगै यो भिडियोलाई चाहिँ लाइक एन्ड सेयर गर्न चाहिँ नछुटाउनु होला भन्दै अब हामी अर्को नेक्स्ट रमाइलो भ्लगमा भेट्नेछौँ भन्दै बाई बाई आजलाई भोलि पर्सि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ सायोनारा